सबैमा नमस्कार। म आज यो 5औं पिरियडमा सिएलइसीको क्लासमा भाइ बहिनीहरूले के गर्दै हुनुहुन्छ भनेर एकचोटि अवलोकन गर्न गइरहेको छु। मेरो नाम रोशन विश्वकर्मा हो। अत्यावश्यक वस्तु तथा सेवाहरू सुपथ मूल्यमा प्रभावकारी ढङ्गबाट देशको एउटा मात्र व्यक्तिले पुँजी लगानी गरेर व्यवसाय गर्ने गरी सञ्चालन गरिएको व्यवसायलाई दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर पुँजी लगानी गरेर सञ्चालन गरिएको व्यवसायलाई साझेदारी व्यवसाय अनुष्का बहिनी निकै राम्रो प्रस्तुति दिएर आइसक्नु भएको छ। म यहाँनिर केही भाइहरूले ल्यापटपको प्रयोग गरिरहनु भएको छ, उहाँहरूसँग थोरै कुराहरू गरेर अगाडि बढ्दैछु। बाबु नमस्कार। नमस्ते सर। बाबुको परिचय अनि के विषयमा पढाइ भइरहेको छ यहाँनिर बताइदिनुहोस् न। मेरो परिचय चाहिँ मेरो नाम विशाल लामिछाने हो। म कक्षा 11मा अध्ययनरत विद्यार्थी हो। मेरो घर भीमसेन थापा कम्पनीको वडा नम्बर 4 धावा बटडाँडामा हो। अहिले चाहिँ हामीले व्यवसाय अध्ययन गर्दैछौँ। हामीले यसमा एकदम सिएलइसीको युज गरेर एकदम डिजिटल प्रविधिबाट शिक्षा लिइरहनु भएको छ। भने समग्रमा क्लास निकै प्रभावकारी भइरहेछ है। हजुर सर, एकदम क्लास प्रभावकारी छ। हामीलाई एकदम सजिलो भइरहेको छ। डिजिटल प्रविधिबाट अगाडि स्मार्ट बोर्डहरूले पनि हामीलाई सजिलो हुन्छ सबै कुरा गर्नको लागि। एकदम पर्फेक्ट भएको छ सर एकदम। अर्को बाबुको शुभ नाम परिचय दिनुहोस् न। राजेन्द्र परियार, म श्री पर्वत माध्यमिक विद्यालयमा पढ्ने छात्र, 11 कक्षामा पढ्ने। क्लास कस्तो भइरहेछ राजेन्द्र? हाम्रो चाहिँ अहिले व्यवसाय पिरियडमा चाहिँ सिएलइसी क्लासमा आएर अलिअलि जे होस् प्रविधिको विषयमा प्रविधि सम्बन्धी अध्ययन गरेर थोरै सहज पुर्याएको छ। थ्याङ्क यू। बाबु गुड आफ्टरनुन। गुड आफ्टरनुन। क्लास कस्तो भइरहेछ? हजुर राम्रै भइरहेछ। बाबुको परिचय? मेरो नाम चाहिँ राकेश परियार, म चाहिँ भीमसेन थापा कम्पनीका वडा नम्बर 4 मा बस्छु। बाबुले के छ प्रविधिको प्रयोग गर्दाखेरि कस्तो महसुस भइरहेछ? हामीले चाहिँ यो प्रविधिको प्रयोग गरेर चाहिँ हामीले सिक्दा चाहिँ हामीले चाहिँ सरल र हामीले सिकेको कुरा चाहिँ दिगो भएको छ र व्यवहारिक भएको छ। थ्याङ्क यू। यहाँनिर हाम्रो सरले बिजनेस कक्षा 11 को बिजनेसको क्लास लिइरहनु भएको थियो। निकै भाइ बहिनीहरूको विचारमा सिएलइसीको यो क्लासमा रहँदा बस्दाखेरि निकै प्रभावकारी पढाइ भइरहेको छ भनेर यहाँ भाइ बहिनीहरूको कुराहरूबाट हामीले बुझिसकेका छौँ। म थोरै सरसँग नै कुरा गर्न लागेको छु। सर नमस्कार। नमस्कार सर। क्लास कस्तो भयो सर? कस्तो भइरहेछ? सर क्लास इफेक्टिभ नै छ। अहिले भाइ बहिनीहरू अलि पहिलाको रेगुलर क्लास पढ्दाखेरि अलिक अल्छी माने अलि झ्याउला आफ्नो गर्थ्यो भने यो क्लासमा सिकिसकेपछि अलि नयाँ कुरो के सिकाउनुहुन्छ होला सरले, आज नयाँ कुरो के होला भनेर आफै भएर सिक्न सोच्नुहुन्छ। अनि रेगुलर क्लासहरू पनि इफेक्टिभ भइरहेको, उनीहरूले जुन पहिला पढ्दाखेरि भोग्ने अब लेक्चर रिभ्यूबाट दिन्थ्यो भने अहिले चाहिँ भाइ बहिनीले थोरै टपिक्स भए आफैले खोजी गर्ने र त्यो टपिक्सको चाहिँ सर यस्तो होइन, यो भनेको यो होइन भनेर उहाँले नै जवाब दिन थाल्नु भएको छ। ठिकै छ सर, अहिलेसम्म राम्रै छ। अब क्लास गर्दैछौँ, अब कति कुरो सफल हुन्छ अब भविष्यले जनाउँछ। धन्यवाद सरलाई। आज यो अहिले यो सिजनल रुगाखोकी ज्वरले गर्दाखेरि कक्षा 11मा धेरै विद्यार्थीहरू एब्सेन्ट हुनुभएको छ। त्यसले गर्दा पनि थोरै विद्यार्थी भएको कारणले गर्दाखेरि यो कक्षामा थोरै छन् भन्ने यहाँहरू लाग्न सक्छ। आज धेरै विद्यार्थीहरू बिरामी भएको कारणले गर्दाखेरि अनुपस्थित हुनुभएको छ। धन्यवाद सरलाई र समग्र कक्षालाई धन्यवाद है त। थ्याङ्क यू। अब आज हामी